योभन्दा अगाडिको क्लासमा हामीहरूले एकाउन्टिङ इक्वेसनसँग जोडिएका 7 नम्बरसम्मका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू अस्मिता पब्लिकेसनको ओल्ड इज गोल्डमा दिएका 8 नम्बर र योदेखि तल दिएका केही एकाउन्टिङ इक्वेसनसँग जोडिएका न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो टपिक्सलाई अझ बढी क्लियरली रूपमा बुझ्ने कोसिस गर्ने समय त ल। क्वेसनले के भनेको छ म एकचोटि पढेर सुनाउँदैछु। फलोइङ ट्रान्जेक्सन आर गिभन भनेको छ, यो तलको ट्रान्जेक्सनहरू हामीहरूलाई दिएको छ अरे। यो पहिलो ट्रान्जेक्सन त हामीहरूको लागि अब केही हुँदैन, हेर्नु त स्टार्टेड बिजनेस विथ क्यास र स्टक भन्दैछ। स्टक भनेको सामग्री भन्न खोजेको है त, अरू केही पनि होइन, सामानहरू भन्न खोजेको हो। त्यही भएर फर्स्टमा लेखिदिन्छौँ ए नम्बरमा हामीहरू अहिले बिजनेस स्टार्ट गरेको रहेछ। केबाट स्टार्ट गरेको रहेछ? पैसा र सामानबाट भनेर भन्दैछ, मौजदातहरूबाट भनेर भन्दैछ है त। त्यही लेखिदिन्छौँ स्टार्टेड बिजनेस विथ क्यास एन्ड स्टक भन्दैछ। अब यो पैसा भनेको सामग्री भनेको यो त हाम्रो सम्पत्ति हो नि त, हामीले व्यवसाय थाल्यौँ अरे आफ्नै पैसाबाट, आफ्नै मौजदातहरू आफ्नै सामानहरूबाट व्यवसाय थाल्यौँ भने त त्यो हाम्रो त सम्पत्ति हो। त्यही भएर कति रहेछ भन्नु त, 2 लाख र 1 लाखले जम्मा 3 लाख रुपियाँ चाहिँ हामीहरूको सम्पत्ति हुन्छ है त। यहाँनिर हेर्नु त 3 लाख रुपियाँ हामीहरूको सम्पत्ति रहेछ होइन, 2 लाख + 1 लाख ठिक छ। हामीहरूले आफ्नै पैसाबाट आफ्नै मौजदातहरूबाट व्यवसाय थालेका छौँ भने त्यो हामीहरूको लाइबिलिटिज त होइन, कसैलाई तिर्नु त पर्दैन। त्यही भएर त्यहाँनिर चाहिँ 0 इम्प्याक्ट हुन्छ। अनि यो भनेको कसको हो त, कसको सामान, कसको पैसा, कसको हो त भन्नु त, अनरको हो। त्यही भएर यो एउटा मालिकको पुँजी हो भनेर हामीहरू राखिदिन्छौँ, 3 लाख रुपियाँ यतापट्टि गरिदिन्छौँ है त। फर्स्टको इक्वेसन हाम्रो लागि के हुन्छ, बिगिनिङ इक्वेसन भन्ने हुन्छ। हेर्नु त बिगिनिङ इक्वेसन भन्ने हुन्छ है त, ए बिगिनिङ इक्वेसन भन्ने हुन्छ। यो 3 लाख रुपियाँ रहेछ हामीहरूलाई दिएको, अनि इजिकल टु 0 + यो के रहेछ, यो पनि 3 लाख रुपियाँ भनेर यसरी हामीहरू लेखिदिन्छौँ। यो भयो हामीहरूको ए नम्बर भयो है त। त्यसै गरी अब बी नम्बरमा जान्छौँ हामीहरू, गुड सोल्ड। अब अघिकै जस्तो हेर्नु त, गुड सोल्ड 20,000 अन क्यास, पैसामा 20,000 रुपियाँ बेच्यौँ, अनि 10,000 अन क्रेडिट भनेको छ। ल हामीहरूले पैसामा बेच्यौँ अरे, यहाँ हेर्नु है त कति सजिलो छ, गुड सोल्ड क्यास एन्ड क्रेडिट भनेर लेखिदिने सुरुमा। हेर्नु त गुड्स सोल्ड अन क्यास एन्ड क्रेडिट, क्यास एन्ड क्रेडिट, पैसामा पनि बेच्यौँ उधारोमा पनि हामीहरूले बेच्यौँ भनेर भन्दैछ। जब पैसामा हामीहरू सामान बेच्छौँ नि, पैसामा सामान बेच्दाखेरि हामीहरूमा पैसा आउँछ, किनभने पैसामा सामान बेचिसकेपछि त पैसा आयो नि त। हेर्नु त कति हजार पैसामा बेच्यौँ, 10,000 क्यासमा बेच्यौँ भने, सरी 20,000 क्यासमा बेच्यौँ भने 20,000 रुपियाँ हामीहरूको क्यास आयो, ए यो हामीहरूको क्यास आयो। अनि 10,000 रुपियाँ उधारोमा बेच्यौँ भने, हामीहरूले उधारोमा बेचिसके पछाडि त त्यो हामीहरूले पाउनुपर्ने हुन्छ नि त, होइन भन्नु त। जब सामान हामीहरू उधारोमा बेच्छौँ त्यो हाम्रो लागि एकाउन्ट रिसिएबल हो क्या। पैसामा बेच्यौँ त्यो पैसा आयो, त्यो सम्पत्ति बढो ठिक छ हेर्नु। अनि उधारोमा बेचिसकेपछि जति उधारोमा बेच्छौँ त्यो हाम्रा लागि पाउनुपर्ने हुन्छ क्या, एकाउन्ट रिसिएबल हुन्छ। एकाउन्ट रिसिएबल पनि सम्पत्ति हो है त। उधारोमा हामीहरूले बेच्दा हामीहरूको लाइबिलिटिजमा जाँदैन नि फेरि, उधारोमा किन्यौँ भने मात्रै हामीहरूको लाइबिलिटिजमा जान्छ, किनभने भोलि गएर तिर्नुपर्छ। अहिले त उधारोमा बेचेको छ नि त, उधारोमा बेच्यो भने के हुन्छ, त्यो उधारोमा बेचिसके पछाडि जतिको उधारोमा बेचेको छ त्यो हामीहरूले पाउनुपर्ने हुन्छ, त्यो एकाउन्ट रिसिएबल हुन्छ। 10,000 रुपियाँ चाहिँ हामीहरूको एकाउन्ट रिसिएबल रहेछ है त ल। यो हामीहरूको क्यास भयो, यो हामीहरूको एकाउन्ट रिसिएबल भयो, भनेको जम्मा चाहिँ कति हुँदो रहेछ, दुइटै हामीहरूको सम्पत्ति भएपछि त जम्मा त 30,000 हुँदो रहेछ नि त। ए 30,000 रुपियाँ हामीहरूको के हुने रहेछ, सम्पत्ति हुने रहेछ होइन। 20,000 रुपियाँ क्यासमा बेचेको छ, 20,000 रुपियाँ क्यासमा बेचेको छ, यो क्यास आयो। अनि 10,000 रुपियाँ उधारोमा बेचेको छ, उधारोमा बेचेको, यो एकाउन्ट रिसिएबल भयो र क्यास पनि, अनि त्यो एकाउन्ट रिसिएबल भनेको पाउनुपर्ने पनि हामीहरूको सम्पत्ति, जम्मा 30,000 हामीहरूको के भयो, यो सम्पत्ति भयो है त। 30,000 हामीहरूको एसेट्स भयो। अब 30,000 सामान बेच्दाखेरि त्यो 30,000 हामीहरूको सम्पत्ति भयो, सामान पनि त 30,000 गयो, अरू केही भनेको छैन नि त, नाफा घाटाको कुरा केही गरेको छैन। 30,000 सामान बेच्दा 30,000 सम्पत्ति भयो, अब सामान पनि त 30,000 गयो, 20,000 रुपियाँ क्यासमा बेच्दा त्यति 20,000 बराबरको सामान गयो, 10,000 रुपियाँ उधारोमा बेच्दा त्यो पनि त सामान गयो, जम्मा 30,000 बराबरको सामान गएको कारणले गर्दाखेरि यहाँनिर माइनस भनेर लेखिदिन्छौँ, लाइबिलिटिजमा असर गरेन। यिनीहरू 30,000 प्लस माइनस भइसके पछाडि सेयर होल्डर अथवा अनर यतापट्टि जिल्लै भनेर सम्झिँदा पनि हुन्छ है त ल। यसलाई भनिन्छ न्यू इक्वेसन भनेर भनिन्छ। हेर्नु त न्यू इक्वेसन रहेछ हामीहरूको, यो 3 लाखै भनेर आउने रहेछ यहाँनिर, इजिकल टु यतापट्टि 0, अनि फेरि कति आउने रहेछ, यो 3 लाखै भनेर यहाँनिर पनि आउने रहेछ है त ल। अब फेरि हेर्नु त
paid 20,000 for wages भन्दै छ हामीले wages paid गर्यौं अनि including advance अस्ति पनि हामीले कुनै एउटा क्वेशनमा यो गरेका थियौं हेर्नु त सी नम्बरमा गयौं अब हामीहरु सी नम्बरमा के भनेको छ paid 20,000 for wages including advance wages भनेको छ नि wages paid including advance wages paid including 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 advance भनेर यसरी लेखिदिने अब यहाँ सुन्नु त कति सजिलो छ हामीले wages तिर्यौं 20,000 रुपैयाँ wages तिर्यौं ज्याला तिर्यौं किनभने कामदारहरुलाई काममा लगाइसकेपछि त तिर्नु पर्यो नि त पैसा 20,000 रुपैयाँ ज्याला तिर्यौं भने 20,000 रुपैयाँ हामीहरुको पैसा गयो तर सुन्नु है अब 20,000 मध्ये 20,000 भित्र including यही 20,000 भित्र including advance 2000 चाहिँ एडभान्स इन्क्लुड छ अरे 20,000 मध्ये 2000 चाहिँ एडभान्स अरे क्या यसरी हामीले एडभान्समा पेड गरेको छ भने प्रिपेड छ भने त्यो हाम्रो एसेट्स हुन्छ है त ल 2000 रुपैयाँ चाहिँ हामीहरुको एडभान्स छ अरे 20,000 भित्र 2000 एडभान्स छ अरे 20,000 पैसा तिरिम पैसा त गयो हेर्नु तर 2000 त एडभान्स हो नि त एडभान्स पेड गरेको काम नगरुन्जेलसम्मको लागि काम गर्नुभन्दा अगाडि नै हामीले दिएको क्या एडभान्स भनेको माने काम नगरुन्जेलसम्मको लागि त त्यो सम्पत्ति नै हुन्छ नि त भोलिका दिनमा गएर काम भएन भने त त्यो हामीले पैसा त रिटर्न पाउँछौँ त्यही भएर काम नहुन्जेलसम्मको लागि काम भएर नफर्स्युन्जेलसम्मको लागि चाहिँ त्यो हाम्रो सम्पत्ति हुन्छ 2000 रुपियाँ सम्पत्ति नै भयो भनेपछि त 20,000 रुपियाँ वेजेस थियो हेर्नु 20,000 रुपियाँ 20,000मा 2000 चाहिँ पछिको अरे एडभान्स भनेको पछिको है त भने वास्तविक रूपमा अहिलेको चाहिँ कति 18 अहिलेको लेटेस्ट भर्खर वर्तमान समयको एक्सपेन्डिचर जति छ त्यति भएरहरूले अनरको घर छ है त ल अब यो हामीहरूले वेजेस तिरेको छ अब तिर्न बाँकी छ आउटस्ट्यान्डिङ छ स्टिल टु बी पेड भन्नु भने मात्रै लाइबिलिटिजमा जान्छ नत्र लाइबिलिटिजमा जाँदैन जिरो भयो अनि प्लस यतापट्टि कति आउने रहेछ लु भन्नु त अब कति रहेछ अहिलेको 20,000 रुपियाँ तिरेको 20,000 मध्ये 2,000 त पछिको हो नि त भने अहिलेको चाहिँ कति रहेछ त भन्नु त अहिलेको त जम्मा 18,000 रहेछ त्यही भएर 18,000 त पैसा त अहिलेको खर्च रहेछ नि त अहिलेको वास्तविक अहिलेको लेटेस्ट करेन्टको इन्कम एक्सपेन्डिचरहरू जति छ त्यो अनरकोमा जान्छ है त ल इन्कम थियो भने जोडिन्छ अहिले त एक्सपेन्डिचर हो त्यो उतापट्टि घटेर जान्छ भनेर हामीहरूले सम्झिनुपर्ने हुन्छ है त ल यो नजुकिनु है त यसमा जम्मा 20,000 तिरेको 20,000 पैसा गइसक्यो माइनस भयो 20,000 मध्ये 2,000 रुपियाँ त इन्क्लुडिङ 2,000 त हामीहरूको एडभान्स छ त्यो 20,000 मध्ये 2,000 त एडभान्स तिरेको एडभान्स छ भने त्यो हामीहरूको सम्पत्ति हुन्छ भने 20,000मा 2,000 चाहिँ पछिको रहेछ भने अहिलेकै चाहिँ खर्च कति रहेछ 18,000 अहिलेकै वास्तविक एक्सपेन्डिचर इन्कमहरू अनरको पोल्टोमा जाने हो 18,000 आउँछ यसलाई के भनिन्छ फेरि न्यू इक्वेसन भनेर भनिन्छ है त कति आउने रहेछ यो भन्नु त 298,000 भनेर आउँछ होला सरी कति आउँछ यो गर्दाखेरि यति गर्दा 280,000 280,000 र 282,000 आउँछ होला है त यहाँनिर इजिकल टु जिरो प्लस यो पनि कति आउँछ 282,000 भनेर यहाँनिर आउँछ होला यो भयो हामीहरूको सी नम्बरको पनि भयो है त एबिसी हामीहरूले सक्यौँ अब डी नम्बरमा के भनेको छ हेर्नु त डी नम्बरमा के भन्दैछ भने पर्चेज गुड्स सामान किन्यो अरे पैसामा पनि किन्यो अरे उधारोमा पनि किन्यो अरे 10,000 र 6,000को यो पैसामा 10,000को किनेछ उधारोमा 6,000को किनेछ है त ल अहिले चाहिँ किनेको कुरा गर्दैछ अघि चाहिँ बेचेको कुरा गर्दैथ्यो त्यहाँ माथि कहाँ अब चाहिँ किनेको कुरा गर्दैछ है त ल ध्यान दिनुहोला डी नम्बरमा हेर्नु त गुड्स गुड्स अहिले के गरेको रहेछ पर्चेज गरेको रहेछ गुड्स पर्चेज अन क्यास एन्ड क्रेडिट क्यास एन्ड क्रेडिट पैसा र उधारो दुवैमा किनेको रहेछ है त ल हेर्नु त गुड्स पर्चेज क्यास एन्ड क्रेडिट भनेको क्यासमा 10,000 क्रेडिटमा 6,000 अब पैसामा किने पनि अनि उधारोमा किने पनि सामान त आउँछ नि त आउँछ आउँदैन भन्नु त यहाँ हेर्नु त 10,000 रुपियाँ पैसामा किन्यो पैसामा किनेको पनि सामान आयो अनि 6,000 रुपियाँ उधारोमा किन्यो उधारोमा किनेको पनि यो दुइटै गुड्स हो कि होइन दुइटै सामान आयो जम्मा 16,000को सामान आयो ए 16,000को सामान आयो त्यही भएर 16,000 यहाँनिर बढ्छ है 16,000 थप्यौँ हामीहरूले सम्पत्तिमा अब सुन्नु त 10,000 त हामीहरूले पैसामा किनेको पैसामा किन्दा हामीहरूको पैसा पनि त गयो नि त पहिले के बुझ्नु पर्यो 10,000को पैसामा किन्नु सामान आयो 6,000को उधारोमा किन्नु दुइटै त सामान आयो जम्मा 16,000को सामान आयो सम्पत्ति बढो सामान आउनु भनेको सम्पत्ति बढ्नु अब 10,000 त हामीहरूको त पैसामा हो पैसामा किन्दाखेरि त पैसा जान्छ नि त पैसा जान्छ भनेदेखि यहाँ माइनस 10,000 भनेर यसरी लेख्नुपर्ने हुन्छ है त ल पैसा गयो नि त अनि 6,000 उधारोमा हो उधारोमा हो भने त भोलिका दिनमा गएर तिर्नुपर्छ तिर्नुपर्छ भनेदेखि त्यो लाइबिलिटिजमा जान्छ यो 6,000 भनेपछि यहाँ हेर्नु त 16 + 10 घटाउँदा यहाँ पनि 6 बराबरदेखि उता पनि 6 भइसक्यो भने अब अनरमा के भयो
यो मालिक चाहिँ हेर्या हेरे भनेर सम्झिदा पनि हुन्छ है त यसलाई ल उतापट्टि जिरो भयो किनभने बराबरदेखि अगाडि र पछाडि इक्वेल्ली इम्प्याक्ट पर्छ क्या एकाउन्टिङ क्वेसनमा हेर्नु त सोह्र र मा दस घटाउँदा छ हुन्छ बराबरदेखि अगाडि छ उता पनि छ भयो सक्यो है त भने अब यसलाई के भन्छ अझै एउटा लास्ट इक्वेसन छ हामीहरूको होइन उधारोमा किन्यो भने चाहिँ भोलिका दिनमा गएर तिर्नुपर्छ त्यो लाइबिलिटी जान्छ है त लाइबिलिटिजमा ल यसलाई फेरि भनियो हामीहरूको न्यू इक्वेसन भनेर लेखिदिन्छौँ हामीहरू कति आउने रहेछ भन्नु त 288,000 भनेर आउँछ होला है त यो होइन जोड्दाखेरि इज इक्वल टु यो 6,000 भइहाल्यो अनि प्लस यो 282,000 भनेर यहाँनिर आउने रहेछ अब लास्टमा एउटा हेर्नु त सोल्ड गुड्स कस्टिङ 5,000 अब क्वेसनले के भन्नु त भनेदेखि सोल्ड गुड्स सामान बेच्यो अरे कस्टिङ भनेको 5,000 भ्यालु बराबरको 5,000 भ्यालु बराबरको सामान 5% लसमा बेच्यो अरे भनेर भन्दैछ नोक्सान भएको रहेछ क्या अब 5,000 भ्यालु थियो अब 5% लस भयो भन्यो भने त कम्तीमा बेच्यो नि त नाफा गरेर बेच्यो भनौँ भने केही पैसा थपेर बेच्छ नोक्सान भयो भनौँ भने सामानको भ्यालु जति छ त्योभन्दा कम्तीमा बेच्छ 5% लस अरे अब 5,000 5% कति आउँछ 250 भनेर आउँछ होला है त 5,000 5% भनेको गर्दाखेरि कति आउँछ यो भन्नु त 4750 बेचेछ है यो चाहिँ सेल्स गरेछ है त सेल गरेछ 4750 त्यही भएर यी नम्बरमा हामीहरू लेख्छौँ गुड सोल्ड एट अ लस भनेर लेखिदिन्छौँ है त सामान बेच्यो तर नोक्सानीमा बेच्यो गुड्स सोल्ड सोल्ड एट केमा लसमा नोक्सान खाएर बेच्यो भने सुन्नु नोक्सान खाएर बेच्यो नि त 5,000 कस्टिङ यति भ्यालु बराबरको सामान थियो त्यसलाई बेच्यो 5% लस खाएर बेच्यो भन्यो भने त 250 लस खाएर 4750 बेचेछ 4750 बेच्यो भने त 4750 त पैसा आयो नि त 4750 पैसा आयो हेर्नु 4750 हामीहरूको पैसा आयो अनि सामान चाहिँ कतिको गयो सामान त 5,000 भ्यालु बराबरको त गयो नि त बेचेपछि त्यही भएर 5,000 भ्यालु बराबरको सामान गयो हेर्नु अनि अब अहिले त नोक्सान भएको छ बेच्दाखेरि कहिले पनि लाइबिलिटिजमा असरै गर्दैन हेर्नु बेचेको हो लाइबिलिटिजमा असर गरेन अनि यतापट्टि के हुन्छ लु भन्नु त नाफा भयो भने त्यो अनरले खान्छ नोक्सान भयो भने पनि अनरले बेहोर्नुपर्छ नि त नाफा खान्छ भनेपछि त नाफै मात्रै खाएर त हुँदैन नि त नोक्सान भयो भने उसले त्यो बेहोर्नु पनि पर्छ होइन त्यही भएर त्यो एउटा हामीहरूको उखान छ नि त्यो समुद्र मन्थन गर्दाखेरि अमृत नभएर विष पनि निस्किएको थियो भनेर उखान छ नि त्यस्तै सेयर होल्डरलाई पनि के हुन्छ जहिले राम्रै राम्रो अमृतै अमृत त कहाँ हुन्छ कहिलेकाहीँ विष पनि हुन्छ के रहेछ भन्नु त 250 त नोक्सान छ नि त अहिले यो लस हो कि होइन 5% लस 250 हो कि होइन भन्नु त 5,000 5% हो लस भयो भने के गर्नुपर्छ उसैले बेहोर्नुपर्छ 250 रुपियाँ यो लस भयो माइनस भएर आउने रहेछ त्यही भएर यो के हुने रहेछ भन्नु त अब यहाँदेखि उँधो हामीहरूको छैन यही नै हामीहरूको के हुन्छ फाइनल इक्वेसन भन्ने हुन्छ है त फाइनल इक्वेसन भन्ने हुन्छ 288,000 घटाउँदा 287,750 आउँछ होला होइन 287,750 आउँछ होला यहाँ 287 यसरी लेखिदिएँ है त मैले 287,750 भनेर आउँछ होला यो गरिदिनु ल यो माइनस यो यो प्लस यो माइनस यो भनेर गरिदिनु होला इजिकल टु यो 6,000 भनेर आउँछ अनि यहाँनिर कति आउँछ भन्नु त 281,750 भनेर यसरी हामीहरू लेख्न सक्छौँ है त यसलाई ल यसरी गर्नुपर्ने हुन्छ हेर्नु यतिको क्वेसन हामीहरूलाई अब त्यति समस्यापूर्ण हुँदैन है त ल अब 9 नम्बरमा हामीहरू जान्छौँ 9 नम्बरमा हामीहरूलाई के भनेको छ भने फलोइङ ट्रान्जेक्सन आर गिभन तलको कारोबारहरू दिएका छन् ट्रान्जेक्सन भनेको कारोबारहरू हामीहरूलाई दिएका छन् अरे भन्दैछ इन्भेस्ट ए नम्बरमा के भनौँ इन्भेस्टेड इन द बिजनेस बिजनेसमा हामीहरूले इन्भेस्ट गऱ्यौँ अरे विथ क्यास 80,000 र स्टक भनेको मौजदात सामग्री 40,000 इन्भेस्ट गरिसक्यौँ अरे भन्दैछ है त इन्भेस्टेड गर्नु मतलब अब व्यवसाय इस्टाब्लिस गऱ्यौँ त्यही लेखिदिने स्टार्टेड अथवा इन्भेस्टेड इन द बिजनेस विथ त्यही लेखिदिएँ ल मैले इन्भेस्टेड इन द बिजनेस विथ क्यास एन्ड स्टक है त पैसा र सामानबाट बिजनेस स्टार्ट गऱ्यौँ भन्न खोजेको त हो 80 र 40 जम्मा 120,120,000 भनेर आउँछ होला अब इन्भेस्ट गर्नु भनेको कसैलाई तिर्नुपर्ने दायित्व त होइन अब यो पैसा सामानबाट बिजनेस स्टार्ट गरौँ भन्नुको मतलब त्यो हामीहरूकै हो पैसा हामीहरूकै हो सामान भनेर सम्झिने यो कसको हो त अनरको हो मालिकको है त मालिकको पुँजी हो
मालिकको क्यापिटल हो भनेर सम्झिनु पर्यो है त ल भने यसलाई के भनिन्छ यो सुरुकोलाई हामीहरूले बिगिनिङ इक्वेसन भनेर भन्यौँ है त ल बिगिनिङ इक्वेसन भनेर भन्यौँ यो 120,000 भनेर आउने रहेछ इज इक्वल टु जिरो प्लस यो 120,000 भनेर यहाँनिर आउने रहेछ यो एकको भयो अब बी नम्बरमा हेर्नु त यो सायद बी नम्बरको हामीहरूले अगाडि कुनै क्लासमा डिस्कस गरिसकेको पनि जस्तो पनि लाग्यो रिसिभ रेन्ट 21,000 हेर्नु रेन्ट रिसिभ गरियो इन्क्लुडिङ एडभान्स एडभान्स पनि हामीहरूले रहेछ है त त्यहाँभित्र हेर्नु त रिसिभ रेन्ट रिसिभ आरइसिइआइभिइडी रिसिभ रेन्ट इन्क्लुडिङ एडभान्स भनेर एडिभी एडभान्स भनेर लेखिदिने अब यहाँ सुन्नु त हामीहरूले रेन्ट रिसिभ गऱ्यौँ हेर्नु 21,000 रेन्ट रिसिभ गरेका छौँ रेन्ट रिसिभ गऱ्यौँ भने पैसा त आउँछ हेर्नु अब 21,000 पैसा आयो अब 21,000 इन्क्लुडिङ एडभान्स रेन्ट 3,000 रुपियाँ त एडभान्समा पाएका छौँ नि त एडभान्स भनेको त त्यो अहिलेको होइन नि त भविष्यको चाहिँ हामीहरूले अहिल्यै पाएको एडभान्समा पायौँ हामीहरूले हामीहरूको घरमा भाडा बसिसकेका छैनन् र पनि अहिले हामीहरूले भाडा पायौँ भन्नुको मतलब अहिले चाहिँ लु मानिलिउँ वैशाख महिना हो जेठको भाडा पनि अहिल्यै वैशाखमै पायौँ भन्न खोजेको क्या एडभान्समा हामीहरूले रेन्ट पायौँ भन्न खोजेको है त ल एडभान्समा पायौँ भने त अब त्यो एडभान्समा रेन्ट पायौँ भने अगाडि नै हामीहरूले रेन्ट पायौँ भने त त्यो महिना नहुन्जेलसम्मको लागि त हामीहरूको दायित्व उसलाई त भाडामा हामीहरूले दिनैपर्छ त्यो हामीहरूको त लाइबिलिटिज हुन्छ है त त्यही भएर एडभान्समा हामीहरूले यति पैसा पायौँ उति पैसा पायौँ यो टपिक्समा पायौँ भनौँ भने त्यो लाइबिलिटिज हुन्छ कति पाएका रहेछौँ हेर्नु त एडभान्समा हामीहरूले 3,000 पाएका रहेछौँ यो हामीहरूको लाइबिलिटिजमा जान्छ है त एडभान्समा एडभान्स भनेको पछिको पाएको हो जम्मा 21,000 हो त्योभित्र 3,000 रुपियाँ चाहिँ पछिको छ अब 21,000 पैसा आयो पैसा आउने बित्तिकै सम्पत्तिमा त देखाउनु पर्यो ए पैसा आयो यसलाई त म सम्पत्ति नै देखाउँदिनँ यो पैसै होइन म त यसलाई फालिदिन्छु भनेर भन्न त पाइएन नि त पैसा त आयो हेर्नु 21,000 एडभान्स आओस् कि जेसुकै आओस् पैसा त आइसक्यो सम्पत्ति भइसक्यो 21,000 एसेट्समा जान्छ अनि एडभान्समा हामीहरूको जति आएको छ त्यो लाइबिलिटिज हो पछिको आएको अब त्यो रेन्ट हामीहरूले एडभान्समा पायौँ भने अब त्यो अर्को महिना योभन्दा पछिल्लो महिना अथवा अरू अरू कुनै महिनाहरू भविष्यका महिनाहरूमा त्यो हामीहरूको दायित्व हुन्छ उसलाई भाडामा दिनुपर्छ त्यो कोठो है त ल अनि ऊ त्यो अर्को महिना नबसुन्जेलसम्मको लागि हामीहरूको लाइबिलिटी चाहिँ हुन्छ अनि अब हेर्नु त भने जम्मा 21,000 आएको हो 21,000 3,000 त पछिको हो नि त पछिको आएको हो भने अहिलेको चाहिँ कति हो त अहिलेको वास्तविक चाहिँ कति हो त 18,000 त्यही भएर अहिलेको वास्तविक आम्दानी र अहिलेको वास्तविक खर्च जहिले पनि अनर्कोमा जान्छ है त वास्तविक अहिलेको चाहिँ कति हो भन्नु त 21,000 3,000 त पछिको रहेछ नि त अहिलेको चाहिँ कति हो अहिलेको अहिलेको 18,000 हो यो कसले खान्छ अहिलेको यो चाहिँ मालिकले मेरै हो भनेर दाबी गर्न पायो क्या अब है त्यही भएर 18,000 भयो यसलाई भनिन्छ न्यू इक्वेसन भनेर भनिन्छ है त न्यू इक्वेसन कति रहेछ 141,000 भनेर रहेछ इज इक्वल टु यो 3,000 भयो प्लस यो गर्दाखेरि कति हुन्छ भन्नु त 120,000 18,000 जोड्दा 138,000 आउँछ होला होइन 38, 39, 40, 41 भनेर आउँछ त्यो पनि सक्यो अब हेर्नु त फेरि के भनेको छ भने सी नम्बरमा हामीहरूलाई भन्दैछ हेर्नु त सी नम्बरमा म गएँ कमिसन रिसिभ 10,000 एन्ड एक्रुड कमिसन भनेर दिएको रहेछ कमिसन रिसिभ COMMISSIUN कमिसन रिसिभ रिसिभ एन्ड एक्रुड ACCURED एक्रुड कमिसन अब यो त अगाडि हामीहरूले गरेकै जस्तो रहेछ है त ठ्याक्कै अगाडि कहाँनिर पनि हामीहरू गर्दैथ्यौँ हामीहरूले कमिसन पायौँ अब यो एक्रुड भनेको चाहिँ बाँकी भन्ने हुन्छ है त पाउन बाँकी अथवा तिर्न बाँकी भन्ने हुन्छ अब यहाँ त पाउने कुरा गर्दैछ नि त पाउने कुरा गर्दैछ भने यो पाउन बाँकी भन्न खोजेको है त अब यहाँ सुन्नु त हामीहरूले कमिसन पायौँ 10,000 त पाइसक्यौँ 10,000 पाइसक्यौँ भने हामीहरूको 10,000 सम्पत्ति बढिसक्यो सकेन भन्नु त 10,000 त पैसा आइसक्यो नि त कमिसन पाइसक्यौँ रेन्ट पाइसक्यौँ अथवा अरू रेन्ट रिसिभ भइसक्यो यस्तो भयो भने त हामीहरूको के हुन्छ सम्पत्ति पैसा आयो अनि के भनेको छ भने एक्रुड कमिसन भनेको बाँकी कमिसन भनेको तिर्न बाँकी कि पाउन बाँकी पाउने कुरा गर्दैछ नि त अझै पाउन बाँकी पनि 2,000 छ अरे अब पाउन बाँकी पनि छ भनेदेखि अब पाउन बाँकी पनि त हामीहरूले एक न एक दिन त पाउँछौँ नि त त्यही भएर पाउन बाँकी छ भनेदेखि त्यो हाम्रो सम्पत्ति नै हुन्छ है त त्यो पनि 2,000 पनि हामीहरूको सम्पत्ति भयो भने अब 10,000 पाइसक्यौँ अब 2,000 अझै पाउन बाँकी छ पाउन बाँकी भनेको त अहिले काम गरिसक्यौँ त्यहीको अहिले गरिसकेको कामकै पाउन बाँकी हो नि त 10,000 पाइसक्यौँ 2,000 पाउन बाँकी छ भने वास्तविक कति पाउनु पर्यो जम्मा त 12,000 पाउनु पर्यो नि त एक्चुअल्ली अहिले हामीहरूको कति इन्कम जेनेरेट भइसकेको छ त्यो चाहिँ
मालिकले खान्छ है त ल हामीहरूले पाउने कुरा गर्दैछ पाउने कुरा गर्दाखेरि लाइबिलिटिजमा जाँदैन अरूलाई तिर्नुपर्ने तिर्न बाँकी छ भने मात्रै लाइबिलिटिजमा जान्छ भने यतापट्टि के हुने रहेछ लु भन्नु त 10,000 पाइसक्यौँ अझै 2,000 पाउन बाँकी छ काम गरिसक्यो पाउन बाँकी छ भने वास्तविक रूपमा चाहिँ कति पाउनुपर्ने रहेछ 12,000 पाउनुपर्ने रहेछ त्यो कसले मालिकले खान्छ है मालिकको पोल्टोमा जान्छ भनेर गर्नु पऱ्यो यसलाई फेरि हामीहरू भन्छौँ न्यु इक्वेसन भनेर भन्छौँ है त गर्दाखेरि हेर्ने त 141,051,52,53 153,000 भनेर आयो यो 3,000 भनेर आउँछ गर्दाखेरि यो 150,000 भनेर आउँछ है त यहाँनिर ल यसरी हामीहरूले गर्नुपर्ने हुन्छ सी नम्बरको पनि हामीहरूको सक्यो अब जान्छौँ हामीहरू डी नम्बरमा लु हेर्नु त डी नम्बरमा के भनेको छ भने कमिसन पेड 6,000 यो त हामीहरूले कतिचोटि गऱ्यौँ कमिसन पेड इन्क्लुडिङ एडभान्स भनेर लेखिदिने है त अब अहिले चाहिँ पेड गरेको ए MMISSIUN कमिसन पेड पेड इन्क्लुडिङ एडभान्स INCLUDING इन्क्लुडिङ ADV एडभान्स भनेर ADV मात्रै लेखिदिने है त कमिसन पेड हेर्नु पेड गरिसक्यो तिरिसक्यो भने त पैसा त गइसक्यो होला नि त होइन भन्नु त तिरिसक्यो मतलब पैसा त हामीबाट गइसक्यो अब 6,000 तिरिसक्यो तर त्यो 6,000 इन्क्लुडिङ त्यहाँभित्र एडभान्स 1,000 पनि छ भन्दैछ क्या अझै 1,000 रुपियाँ चाहिँ एडभान्स पनि छ 6,000 तिरिसक्यो तर त्यहाँभित्र 1,000 चाहिँ एडभान्स छ है एडभान्स भनेको पछिका लागि दिएको अब यसरी एडभान्स पेड गरेको छ प्रिपेड भनेको छ भने यो त पेमेन्टको कुरा गर्दैछ नि त एडभान्स कमिसन चाहिँ यो पेड गरेको हेर्नु यदि पछिको चाहिँ हामीहरू अहिले तिर्छौँ भने एडभान्समा पैसा तिर्छौँ भने अब त्यो काम भएन पछि भने त त्यो काम नहुन्जेलसम्मको लागि हामीहरूले सम्पत्ति नै मान्नु पर्यो है त 6,000 6,000 पेड गऱ्यौँ पैसा गयो तर त्यो 6,000 1,000 चाहिँ एडभान्स हो भने त्यो हाम्रो सम्पत्ति नै हुन्छ काम नहुन्जेलसम्मको लागि हामीहरूको सम्पत्ति भयो अब तिर्न बाँकी भएको लाइबिलिटिजमा जान्छ यहाँ त उल्टै एडभान्समा दिएको छ हेर्नु हामीहरूले केही एडभान्समा रिसिभ गऱ्यौँ भने लाइबिलिटिज हो तर यहाँ त उल्टै एडभान्समा दिएको छ नि त एडभान्समा तिरेको छ तिर्न बाँकी छ भने पो लाइबिलिटिजमा जान्छ त तिर्न बाँकी यहाँनिर छैन अब हामीले के गर्नु पर्यो अनरकोमा चाहिँ के हुन्छ भने अहिलेको एक्ज्याक्ट खोज्छ क्या मालिकले चाहिँ भनेदेखि चाहिँ के हुन्छ भने जम्मा हामीहरूले 6,000 तिरेको हेर्नु 6,000 तिरेको अब 6,000 1,000 त हामीहरूको एडभान्स हो नि त 6,000 हामीहरूले 1,000 त एडभान्समा दिएको हो भने 5,000 मात्रै एडभान्स भनेको पछिको हो नि त 1,000 त एडभान्स भनेको पछिको भने अहिलेको चाहिँ कति रहेछ त भन्नु त 6,000 पछिको हो भने वास्तविक अहिलेको चाहिँ कति रहेछ 5,000 रहेछ वास्तविक अहिलेको जति हो त्यति बराबरले मात्रै अनरले मान्छ है त त्यो पछि सछि भाडमै जाए अहिलेको कति हो त्यो भन्नु भनेर भन्ने त्यस्तो कुरा गर्छ त्यही भएर यसरी हामीहरूले गर्नु पर्यो है त ल उतापट्टि चाहिँ 1,000 मात्रै भयो यसलाई भनिन्छ फेरि न्यु इक्वेसन अझै एउटा छ न्यु इक्वेसन भनेर भनिन्छ यो गर्दाखेरि कति आउने रहेछ भन्नु त 48 आउँछ होला होइन 148,000 कति आउँछ यो 5,000 आउँछ 53,148 भनेर आउँछ होला पोजिटिभ फिगर यो 3,000 आउँछ होला अनि यो प्लस 145,000 भनेर आउँछ होला है त गर्नु ल तपाईँहरू पनि डी नम्बरदेखि अब हामीहरू जान्छौँ ई नम्बर भनेर जान्छौँ है त ल एबिसिडी ई नम्बरमा जाने त के दिएको छ यो एकाउन्टिङ इक्वेसन टु सो फाइनेन्सियल पोजिसन चेन्ज आफ्टर इच अफ द फाइनेन्सियल ट्रान्जेक्सन हरेक ट्रान्जेक्सनमा के कस्तो चेन्जेस आउँछ यो हरेक ट्रान्जेक्सनमा चेन्ज देखा परेको छ नि त त्यसैलाई सो गर्ने गरी भनेर क्वेसनले भनेको है त यहाँ हेर्नु त यहाँनिर चेन्ज भएको छ हरेक ट्रान्जेक्सनले चेन्ज गर्दै गएको छ यसैलाई देखाउने गरी भनेको यही बनाउनु भनेको अरू केही पनि होइन पेड सेलेरी हेर्नु त पेड सेलेरी 20,000 एन्ड स्टिल आउटस्ट्यान्डिङ 2,000 भनेको छ है त सेलेरी पेड एन्ड स्टिल आउटस्ट्यान्डिङ स्टिल आउटस्ट्यान्डिङ भनेको छ अब यहाँ सुन्नु त सेलेरी पेड गरौँ हेर्नु तिरिसक्यो पेड गरौँ मतलब तिरो 20,000 तिरिसक्यो भनेदेखि त हामीहरूको सम्पत्ति त घट्यो नि त कति हजार तिरिसक्यो अरे 20,000 तिरिसक्यो हेर्नु 20,000 त सम्पत्ति घट्यो गयो अनि अब के भनेको छ पेड गरौँ 20,000 गयो अनि स्टिल आउटस्ट्यान्डिङ स्टिल भन्छ टु बी पेड भन्छ स्टिल टु बी पेड भन्छ ड्यू भन्छ यो तिर्न बाँकी हो तिर्न बाँकी काम हामीहरूले लगाइसक्यौँ अहिले काम हामीहरूले लगाइसक्यौँ तर तिर्न अझै बाँकी छ 2,000 है त ल यो स्टिल टु बी पेड भनेको यो यतापट्टि जान्छ हेर्नु त यो लाइबिलिटिजमा जान्छ है त दायित्व बढ्छ त्यो तिर्नुपर्ने हामीहरूको दायित्व भएन त भन्नु त त्यही भएर
सेलेरी पेड गरो पैसा गयो हेर्नु 20,000 ले पैसा घट्यो अनि स्टिल आउटस्ट्यान्डिङ भनेको अझै तिर्न बाँकी छ तिर्न बाँकी भनेको त्यो लायबिलिटीज गएर बस्छ भने अब यहाँ सुन्नु त 20,000 हामीले तिरिसक्यौँ 2,000 अझै तिर्न बाँकी छ तिर्न बाँकी मतलब काम भइसक्यो काम लगाइसक्यौँ अब तिर्न बाँकी छ भनेदेखि वास्तविक तिर्नुपर्ने चाहिँ कति हो त 22,000 हो वास्तविक तिर्नुपर्ने कति हो वास्तविक एक्चुअल अहिलेको लेटेस्ट भर्खरको हालसालैको इन्कम एक्सपेन्डिचरले जहिले पनि अनरतिर जान्छ है त भने 20,000 तिरिसक्यौँ 2,000 तिर्न बाँकी छ भने जम्मा त 22,000 तिर्नु पऱ्यो नि त जम्मा कति तिर्नु पऱ्यो 22,000 तिर्नु पऱ्यो भनेर यसरी गर्नु पऱ्यो अहिलेको तिर्न बाँकी भन्नुको मतलब काम लगाइसक्यौँ त्यो अझै तिर्न चाहिँ बाँकी छ भन्ने अर्थ लाग्यो नि त स्टिल आउटस्ट्यान्डिङ भनेको तिर्न चाहिँ अझै बाँकी भन्न खोजेको है त काम चाहिँ लगाइसकेछौँ भन्न खोजेको यसलाई के भनिन्छ अब यहाँदेखि उँधोको ट्रान्जेक्सन छैन यसलाई फाइनल इक्वेसन भनेर भनिन्छ गर्दाखेरि यो 1,28,000 भनेर आउँछ होला इजिकल टु 3,25,000 भनेर आउँछ होला अनि यहाँनिर चाहिँ कति आउँछ त भन्नु त 1,23,000 भनेर आउने रहेछ ल 1,23,000 भनेर आउने रहेछ हेर्नु त यो घटाउँदाखेरि यसरी हामीहरूले यो नम्बरको प्रब्लमलाई पनि गऱ्यौँ 9 नम्बरको अब अर्को हेर्नु त प्रब्लम 10 नम्बरमा हामीहरूलाई दिएको छ के भन्दैछ भनेदेखि एट द बिगिनिङ अफ द इयर यो ल्याङ्ग्वेज टाइपमा दिएको रहेछ हामीहरूलाई एट द बिगिनिङ अफ द इयर सुरुमा बिगिनिङ इयरमा चाहिँ अ कम्पनी हेज अ टोटल एसेट्स अब बिगिनिङ ल सुरुमा मैले लेखिदिएँ यो एट बिगिनिङ लु यसलाई ए नम्बर मैले मानिदिएँ है त एट बिगिनिङ है त एट बिगिनिङ बिगिनिङ अफ द इयरमा चाहिँ के रहेछ सुरुमा वर्षको सुरुमा चाहिँ बिगिनिङ अफ द इयर कम्पनी टोटल एसेट्स 1,50,000 यो 1,50,000 रहेछ बिगिनिङमा यी 1,50,000 रहेछ अनि टोटल लाइबिलिटिज अफ 5,00,000 यो लाइबिलिटिज 5,00,000 रहेछ हेर्नु है लाइबिलिटिज 5,00,000 रहेछ भने अनि फेरि यहाँसम्म अब हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भने यो एसेट्स भनेको के हो एसेट्स इजिकल टु लाइबिलिटिज प्लस के हुन्छ लाइबिलिटिज प्लस अनर इक्विटी हुन्छ अनर इक्विटी ओई हुन्छ होइन भने अब यो एसेट्स अनि यो प्लस लाइबिलिटिज केही छैन नि प्लस हुन्छ प्लस लाइबिलिटिज यता आउँदा माइनस लाइबिलिटिज हुन्छ इजिकल टु अनर इक्विटी भनेको एसेट्समा लाइबिलिटिज घटाउँदा अनर इक्विटी आउँछ एसेट्समा लाइबिलिटिज घटाइदिनु त यो अनर इक्विटी आउँछ 5,50,000 भनेर आउँछ है त यसरी निकाल्न सक्यो नि त होइन भन्नु त अनर इक्विटी दिएको छैन अहिले बिगिनिङमा कसरी निकाल्न सक्यो भने एसेट्समा लाइबिलिटिज घटाउँदा अनर इक्विटी आउँछ है त सिम्पल प्रोसेसबाट हामीहरू गयौँ अनि फेरि के भनेको छ भने ड्युरिङ द इयर अब वर्षमा ड्युरिङ द इयरमा टोटल एसेट्स इन्क्रिज बाई यति र टोटल लाइबिलिटिज डिक्रिज अब ड्युरिङ द इयर यो बिगिनिङ भयो अब यहाँ ड्युरिङमा के भएछ यो ड्युरिङ अब यसलाई यतिकै छोडिदिएँ मैले ड्युरिङ द इयर लु हेर्नु त यो त बिगिनिङ भयो सुरुमा भयो अब ड्युरिङ द इयरमा के भएछ त भने ड्युरिङ द इयर टोटल एसिड्स इन्क्रिज बाई 2,50,000 टोटल एसिड्स 2,50,000 इन्क्रिज भयो अरे टोटल एसिड्स 2,50,000 के भयो अरे इन्क्रिज भयो अरे लेखिदिएँ इन्क्रिज हुनु भनेको यो त बढ्नु हो नि त इन्क्रिज बढ्ने इफेक्ट भएछ अनि के भनेको छ 2,50,000 इन्क्रिज भयो अनि टोटल लाइबिलिटिज डिक्रिज भएछ 1,00,000 टोटल लाइबिलिटिज के भएछ 1,00,000 डिक्रिज भएछ है 1,00,000 डिक्रिज भएछ है 1,00,000 डिक्रिज भएछ त्यो एकछिनमा भरौँला त्यो कुनै कुरा हामीहरूको केही गाह्रो कुरा भएन है लाइबिलिटी एसेट्स इन्क्रिज भयो इन्क्रिज भनेको बढ्नु डिक्रिज भनेको घट्नु हो नि त माइनस भनेर यसरी देखाइदिने उतापट्टि हामीहरूलाई के भयो दिएको छैन भने एकाउन्टिङ इक्वेसन टु फाइन्ड द एमाउन्ट अफ इक्विटी एट द इन अफ द इयर अब वर्षको अन्तिमको निकाल्नु भन्दैछ है त यहाँनिर म लेखिदिन्छु यो इन्डिङ इक्वेसन भनेर लेखिदिन्छु है त ल यसलाई के लेखिदिन्छु इन्डिङ इक्वेसन भनेर लेखिदिन्छु यो बिगिनिङ एट बिगिनिङ अथवा यो हामीहरूको बिगिनिङ इक्वेसन भयो अनि यहाँनिर ड्युरिङ द इयरमा अब यो त वर्षको सुरुमा भयो अब जस्तै हामीहरूको वर्षको सुरु चाहिँ आर्थिक सङ्घ सङ्गठनहरूको सुरुवात भनेको साउनबाट सुरु हुन्छ ल साउनमा चाहिँ हामीहरूको यस्तो भयो भरे भदौ असोज कार्तिक मङ्सिर पुसमा फागुन चैत वैशाख जेठ हो यस्तो असारतिर चाहिँ हामीहरूको यसरी भएछ है त ल यो एसेट्स बढेछ लाइबिलिटिज हामीहरूको घटेछ है त ल उतापट्टि एकछिनमा हेरौँला अब इन्डिङ के हुन्छ भन्नु त ल 10,2,12 र यसले 13,00,000 एक 10,100,000 10,00,000 10,13,00,000 अनि यतापट्टि के आउँछ भन्नु त 5,00,000 1,00,000 घटेको हो नि त हामीहरूको होइन 1,00,000 रुपियाँ घटेको है त यो 4,00,000 रुपियाँ आउँछ अब हामीहरूलाई के थाहा छ भनेदेखि यहाँ हेर्नु न यो त अघिकै जस्तो भएन र झासु तरिका अनर इक्विटी कसरी निकालिन्छ अरे टोटल एसेट्समा लाइबिलिटिज घटाउँदा अनर इक्विटी निस्किन्छ त्यही भएर यो 13,00,000 9,00,000 घट 4,00,000 घटाउँदा 9,00,000 भनेर आउँछ यहाँनिर होइन 9,00,000 भनेर आउँछ अब हेर्नु त
अब त सकिहाल्यो नि हामीहरूले गरेको हेर्नु त यहाँ पनि त हामीले लेख्न सक्छौँ. अहिले चाहिँ हामीहरूलाई यो मात्रै निकाल्नु भनेको छ. यता हेर्नु त एकाउन्टिङ इक्वेसन टु फाइन्ड आउट द एमाउन्ट अफ इक्विटी एट द एन्ड अफ द इयर. अन्तिमको इक्विटी निकाल्नु भनेको छ, त्यो निकाल्यौँ. यहाँ माथि भरिराख्नु आवश्यक पनि छैन. अब भर्दै पनि हामीले अघि भन्यौँ नि एसेट्स इज इक्वल टु लाइबिलिटिज प्लस अनर इक्विटी हुन्छ होइन. अब यो माइनस लाइबिलिटिज, यो प्लस लाइबिलिटिज यता आउँदाखेरि यहाँ हेर्नु त एसिड्स माइनस लाइबिलिटिज इज इक्वल टु अनर इक्विटी हुन्छ. अब अनर इक्विटी यहाँ निकाल्छौँ, यहाँ यो अनर इक्विटी निकाल्छौँ भनेको यो एसिड्समा एसिड्स 250 छ, 250 छ, एसिड्स 250 छ. हेर्नु है एसिड्स 250 छ अनि यहाँ बिचाकै छ माइनस छ. लाइबिलिटिज कति छ? लाइबिलिटिज पनि माइनसमा छ. यो बिचा फर्मुलामा माइनस, लाइबिलिटी पनि माइनस, माइनस माइनस प्लस हुन्छ. 1,00,000 रुपियाँ माइनस माइनस प्लस हुन्छ 1,00,000 रुपियाँ. इज इक्वल टु अनर इक्विटी. अनर इक्विटी कति? 3,50,000 आउने रहेछ. यता यो 3,50,000 भनेर यसरी आउने रहेछ. हो यसरी हामीहरूले इफेक्ट देखाउन सक्छौँ है. त यो पनि हामीहरूलाई अब 2 मार्क्समा चाहिँ दिन सक्छ यस्तो टाइपको क्वेसन भन्दै. अब तपाईँहरूले यसलाई चाहिँ क्युआर पनि गर्न सक्नुहुन्छ है. त क्युआर गर्नुभयो भने चाहिँ गुगलमा गएर गुगल स्क्यानरबाट क्युआर गर्दा पनि भयो, अथवा गुगल स्टोरमा गएर चाहिँ तपाईँहरूले प्ले स्टोरमा गएर चाहिँ क्युआर स्क्यानर डाउनलोड गरेर यसलाई क्युआर स्क्यान गर्नुभयो भने पनि तपाईँहरूको चाहिँ यो जति पनि हामीहरूले एकाउन्टिङ क्वेसनका न्युमेरिकल प्रब्लमहरू सल्भ गरेका छौँ हो, यो सल्भ गरेको चाहिँ तपाईँहरूको मोबाइलमा देखा पर्छ है. त एउटा लिङ्क ओपन हुन्छ, लिङ्क खुल्छ, त्यहाँनिर लिङ्क आउँछ तपाईँहरूलाई क्युआर स्क्यान गर्नुभयो भनेदेखि. सबैभन्दा सुरुमा चाहिँ प्ले स्टोरबाट क्युआर स्क्यानर डाउनलोड गर्नु होला. क्युआर स्क्यानर डाउनलोड गरेर यो जुन क्युआर छ यसलाई स्क्यान गर्नु. स्क्यान गरिसकेपछि त्यहाँ एउटा लिङ्क आउँछ, हरियो लिङ्क, त्यसलाई थिच्नु. त्यसलाई थिचिसके पछाडि चाहिँ यो हामीहरूले गरेको जुन सल्भ छ एकाउन्टिङ इक्वेसनको त्यो तपाईँहरूको मोबाइलमा देखा पर्छ है. त ल, त्यसो गर्दा तपाईँहरूलाई हेर्न पनि अलिकति सजिलो हुन्छ भन्दै. ल, यो ओल्ड इज गोल्डमा हामीहरूलाई दिएका केही एकाउन्टिङ इक्वेसनसँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरू सल्भ हामीहरूले गरिसक्यौँ.